आज चाहिँ हामी के हेर्छौँ भने डिफ्युजन लेयरमा दुईवटा छ, एउटा मिक्स कलम छ, एउटा बिट सब्स्टिट्युसन। त्यही भएर आजको हाम्रो टपिक भनेको हामीले आज हेर्ने भनेको के हो त भने यो पार्ट हेर्छौँ हामीले है, सिफ्ट रो र मिक्स कलम डिफ्युजन लेयर। यसमा हामीले के गर्छौँ भने हामीले एउटा म्याट्रिक्स बनाउँछौँ होइन। त्यो म्याट्रिक्स 4x4 भनेको 4वटा रो हुन्छ, हामीसँग 4वटा कलम हुन्छ। अनि 4वटा रो र 4वटा कलमलाई हामीले के गर्छौँ भने यो जुन हाम्रो यसरी हामीले भ्यालु बाइटहरूलाई चाहिँ यसरी हामीले के गर्छौँ भने चाहिँ एरेन्ज गरेर राख्छौँ। B0 B1 B2 B3 B4 यसरी यो अर्डरमा हामीले एरेन्ज गरेर राख्छौँ। यो B0 B1 B2 B3 कसरी आयो भने हामीले योभन्दा अगाडि यो बाइट सब्स्टिट्युसन गरेर हामीले जुन हामीसँग भएको डेटा हुन्थ्यो नि 128 बिटको डेटा, त्यो 128 बिटको डेटालाई फर्स्टमा हामीले के गर्यौँ 88 बिटमा गरेर बाइटमा बनायौँ। जस्तो A0 एउटा बाइट भयो, A1 एउटा बाइट भयो गरेर हामीसँग 16वटा बाइट हुने भयो। त्यो 16वटा बाइटलाई हामीले यक्स बक्स युज गरेर अब A0लाई A0लाई B0मा, A1लाई B1मा कन्भर्ट गऱ्यौँ है, यक्स बक्स युज गरेर। यसरी हामीले B6 भन्ने कुनै भ्यालु छ भने त्यो B6लाई चाहिँ हामीले केमा कन्भर्ट गऱ्यौँ 4E मा कन्भर्ट गऱ्यौँ भनेको A0को भ्यालुलाई हामीले B0 बनायौँ यक्स बक्स युज गरेर। अब हामीसँग कतिवटा भ्यालु हुनु पर्यो, हामीसँग कति टोटलमा हामीले के गरेको थियौँ भने 128 को बिटको भ्यालुलाई डेटालाई हामीले के गर्यौँ A0 देखि A15 सम्ममा के अरे ग्रुपिङ गऱ्यौँ। यो 1 बाइट, यो 1 बाइट यसरी ग्रुपिङ गरेका थियौँ। अनि यो ग्रुपिङ गरेर अब यसलाई हामीले के गर्यौँ यक्स बक्स युज गऱ्यौँ, एउटा टेबल युज गऱ्यौँ। टेबल युज गरेर केमा कन्भर्ट गऱ्यौँ B0 टु B15 मा कन्भर्ट गऱ्यौँ। B15 मा कन्भर्ट गरिसकेपछि अब हामीले यसरी यसलाई एरेन्ज गरेर राख्यौँ। B0 B1 B2 B3 गरेर यसरी B15 सम्म राख्यौँ। अब यति गरिसकेपछि अब हामीले के गर्यौँ भने फर्स्टको रोलाई हामीले कुनै पनि सिफ्ट गरेनौँ है। अब सेकेन्ड रोलाई 1 पोजिसन लेफ्ट सिफ्ट गऱ्यौँ भनेको अब यसलाई के गर्यौँ यहाँ राख्यौँ, यसलाई क्या ल्यायौँ यहाँ ल्यायौँ, यसरी एक एक पोजिसन सिफ्ट गऱ्यौँ। अब B9 यहाँ जाने भयो, B13 यहाँ जाने भयो भने चाहिँ यो लाइनको अब अहिले हामीसँग के थियो B1 B5 B9 B13 थियो एउटा रोमा भने अब हामीसँग के हुनु पर्यो B5 B9 B13 B1 यसरी हामीले 1 सिफ्ट गऱ्यौँ है। अब यो रोमा चाहिँ हामीले के गर्यौँ 2 सिफ्ट गऱ्यौँ। 2 सिफ्ट गऱ्यौँ भनेपछि पहिला B2 लाई यहाँ ल्यायौँ, हाम्रो यो के भयो B2 भयो। अनि त्यसपछि फेरि के गर्यौँ अनि यो यहाँ जाने बित्तिकै यहाँ के हुन्थ्यो B6 हुन्थ्यो, यहाँ B10 हुन्थ्यो, यहाँ B14 हुन्थ्यो, यहाँ B2 हुन्थ्यो। अब फेरि एक सिफ्ट गऱ्यो 2 सिफ्ट गर्ने भनेको छ भनेपछि अब हाम्रो के हुन्छ भने 2 सिफ्ट गरिसकेपछि यहाँ B10 हुन्छ, यहाँ B14 हुन्छ, यहाँ B2 हुन्छ, यहाँ B6 हुन्छ। 2 सिफ्ट 3 सिफ्ट भनेको त्यस्तै एकचोटि सिफ्ट गऱ्यो अनि त्यसपछि यो आउँछ, अनि त्यसपछि यो आउँछ भनेपछि B15 हाम्रो यहाँ पुग्ने भयो, 3टा सिफ्ट गर्ने भयो। यसरी हामीले के गर्यौँ रोलाई सिफ्ट गऱ्यौँ है। रोलाई सिफ्ट गरिसकेपछि अब हाम्रो के हुने भयो त यसरी when we have 4x4 matrix as shown below and B0 to B15 are arranged as shown है। अब हाम्रो के भयो यो B0 B4 अब हामीले के गर्यौँ यो फर्स्ट रोलाई सिफ्ट गरेनौँ, सेकेन्ड रोलाई अब हामीले के गर्यौँ 1 पोजिसन सिफ्ट गरिसकेपछि अब हाम्रो यो भ्यालु चेन्ज भएर के हुन्छ अब फर्स्ट रोको फर्स्ट भ्यालु भनेको B5, त्यसपछि B9 B13 र B1, त्यसपछि 2 पोजिसन लेफ्ट भनेको B10 B14 B2 र B6, अनि B15 B3 B7 र B11 आयो। यसरी हामीले 3 सिफ्ट गरेर अब हाम्रो यहाँ भ्यालु के हुने भयो त 3 सिफ्ट गरिसकेपछि भने यहाँ हाम्रो स्टार्टिङमा B15 आउने भयो, अनि त्यसपछि यहाँ B3 आउने भयो,
यहाँ B7 आउने भयो अनि यहाँ B11 आउने भयो यसरी है। अब रो सिफ्ट गरिसकेपछि हाम्रो भ्यालु यस्तो हुने भयो नयाँ म्याट्रिक्स है। अब त्यसपछि हामीले के गर्छौँ भने अघि नै त हामीले के गरेका थियौँ भ्यालु राख्ने बेलामा त यो डिरेक्सनमा राखेका थियौँ होइन, कलम वाइज राखेका थियौँ। अब हामीले फेरि त्यही कलम वाइज रिड गर्नु पऱ्यो। त्यही भएर B0 B5 B10 B15 B4 B9 B14 B3 अनि यो डिरेक्सनमा यसरी हामीले भ्यालु रिड गऱ्यौँ भनेपछि अब हाम्रो के भयो त भनेको अब हाम्रो 128 बिटको ब्लक नयाँ आउने भयो है। फर्स्टमा हामीले सब्स्टिट्युसन गऱ्यौँ, सब्स्टिट्युसन गरेर A0को भ्यालुलाई B0 मा कन्भर्ट गऱ्यौँ, A0 को भ्यालुलाई B0 को भ्यालुमा कन्भर्ट गरिसकेपछि यसरी म्याट्रिक्स बनायौँ, यसरी म्याट्रिक्स बनायौँ, यो फर्मेटमा राख्यौँ होइन। यो डिरेक्सनमा भ्यालु राख्दै गयौँ A0 B0 A0 B1 B2 B3 B4 यो डिरेक्सनमा राख्यौँ। अनि रो सिफ्ट गर्नलाई यो डिरेक्सन हेऱ्यौँ होइन। अनि रो सिफ्ट गरिसकेपछि अनि जुन हाम्रो फाइनल रो सिफ्ट गरेर हाम्रो यो भ्यालु आयो यसलाई चाहिँ अब फेरि हामीले रिड गर्ने बेलामा यो डिरेक्सनमा रिड गऱ्यौँ। त्यही भएर अब हाम्रो पहिला हामीसँग सेकेन्ड कलम यो भ्यालुमा सेकेन्ड डेटा के थियो B1 को थियो। अब त्यो B1 कहाँ पुग्यो, यहाँ पुग्यो, थर्ड लास्टमा पुग्यो। सेकेन्डमा हामीसँग B2 थियो, यहाँ B2 थियो यहाँ भने अब यहाँ के आयो B10 आयो, B2 कहाँ पुग्यो, यहाँ पुग्यो। यसरी हामीले रो सिफ्ट गर्यौँ। त्यो भनेको हामीसँग यसरी 128 बिटको ब्लक छ है। 128 बिटको ब्लकलाई यसरी हामीले B0 अनि यो B1 यो B2 यो B3 यो B4 यो B5 गरेर यसरी पार्टिसन गऱ्यौँ होइन। अनि त्यसपछि रो सिफ्ट गरिसकेपछि हामीले यो पायौँ भनेको अब हाम्रो B5 यो भ्यालु कहाँ आयो सेकेन्डमा आउनु पऱ्यो भनेको सेकेन्डमा आउनु पऱ्यो भनेको यो चाहिँ हाम्रो के हो त B5 हो है। यसरी हामीले के गर्ने रो सिफ्ट गर्ने भनेको डाटाको रो सिफ्ट भयो। अब त्यसपछि मिक्स कलममा अलिकति के हुन्छ भने हामीले त्यो जुन गलुवा फिल्ड छोडेका छौँ नि त्यसको अलिकति पार्ट आउँछ प्लस पोलिनोमिनलको पार्ट आउँछ। त्यही भएर यसमा अलिकति रिभिजन गरेको छ। पोलिनोमिनल भने के हो, एडिसन र पोलिनोमिनल एडिसन र मल्टिप्लिकेसन कसरी गर्छ र हामीले पोलिनोमिनलमा जस्तो नर्मल अल्जेब्रामा एडिसन गर्थ्यौँ यहाँ चाहिँ एडिसन गर्ने बेलामा हामीले के युज गर्छौँ भने चाहिँ एक्सअर युज गर्छौँ है। त्यही भएर पोलिनोमिनल सिम्पली के हो त भने यसलाई चाहिँ हामी पोलिनोमिनल भन्छौँ, यसलाई चाहिँ हामी पोलिनोमिनल भन्छौँ है। यसलाई चाहिँ हामी पोलिनोमिनल भन्छौँ। पोलिनोमिनलमा के हुन्छ भने कुनै पनि भेरिएबललाई सर्टेन पावरले रेज गरे हुन्छ र त्यसको अगाडि कोएफिसिएन्ट हुन्छ र त्यसरी पावर रेज गर्ने बेलामा यो पावर के हुनु पऱ्यो होल हुनु पऱ्यो। जस्तो 3 2 1 यहाँ 0 छ तर यो चाहिँ हामीले गर्न पाएन 1/2 भनेर कुनै पनि पोलिनोमिनलको पावर रेज गर्ने बेलामा 1/2 भनेर लेख्न पाएन, त्यो भनेको 0.5। त्यही भएर यो चाहिँ पोलिनोमिनल होइन है, सिम्पल। अनि यो नर्मली हामीले म्याथमेटिक्स अल्जेब्रामा एडिसन गर्ने बेलामा एउटै डिग्री भने हामीले पोलिनोमिनलको डिग्री केलाई भनेको थियौँ भने पोलिनोमिनलमा भएको भेरिएबलहरूमध्ये जसको पावर हाइएस्ट हुन्छ त्यो नै पोलिनोमिनलको डिग्री हुन्छ भनेर भनेको थियौँ। र नर्मली हामीले के गर्छौँ भने यो नर्मल अल्जेब्रामा हामीले पोलिनोमिनललाई एड गर्ने बेलामा एउटै पावर भएको भेरिएबलको कोएफिसिएन्टलाई चाहिँ एड गर्छौँ। जस्तो यो हाम्रो के हो यो 5 कोएफिसिएन्ट हो 7 कोएफिसिएन्ट हो होइन। एक्स स्क्वायरमा 1 कोएफिसिएन्ट छ, यसको लाइक टर्म्सहरू कुनै पनि छैन त्यही भएर एक्स स्क्वायर नै लेख्यौँ। 5x र 7xमा एक्स लाइक टर्म भयो एउटै पावरको भएको हुनाले यो 5 र 7लाई जोडेर हामीले 12x भन्यौँ। अनि यो 2 प्लस यो 1 कन्स्ट्यान्ट हो अनि त्यही भएर यसलाई हामीले जोड्यौँ, सिम्पल है। गलुवा फिलमा खास के हुन्छ भने यो अहिले यो गलुवा फिलको एउटा इन्स्ट्यान्ट मात्रै देखाएको हो। गलुवा फिल हुनलाई के हुनुपर्छ भने मैले अस्ति पनि भनेको थिएँ जीएफ भनेको गलुवा फिल डिफाइन गरेको हो, यसमा पी को पावर एन हुनुपर्छ है। यो पी भनेको प्राइम नम्बर, यो भनेको पोजिटिभ इन्टिजर। र गलुवा फिलले के भन्छ भनेपछि फाइनाइट फिल्ड डिफाइन गर्नको लागि गलुवा फिल्डले हेल्प गर्छ। फाइनाइट फिल्ड भन्ने बित्तिकै त्यस्तो सेट जहाँ चाहिँ नम्बर अफ एलिमेन्ट चाहिँ के छ फाइनाइट छ
है। त्यही भएर यो एउटा अब जस्तो p को भ्यालु लेट्स से यो केसमा हामीले के भन्यौँ यो भन्यो हो। अब यो केसमा यो p भयो, यो के भयो n भयो भनेको यो केसमा प्राइम नम्बर 2 भयो र नन नेगेटिभ इन्टिजर चाहिँ 8 भयो भनेपछि उसले के भन्यो भने गलुवा फिल्डको 2 को पावर 8 मा उसले एउटा के यो 2 को पावर 8 भनेको यो एउटा फाइनाइट फिल्ड हो र यसमा के इलिमेन्टहरू हुनसक्छ भने चाहिँ 256 इलिमेन्टहरूको कम्बिनेसनबाट बनेको हुनु पऱ्यो, किन 2 को पावर 8 भनेको 256 भयो है। त्यस्तै गरेर यदि मैले के गरेँ भने GF2 भने अब यो भनेको त के हो भने यो एउटा फाइनाइट फिल्ड हो र यसमा के हुनु पऱ्यो इलिमेन्ट जम्मा 2टा हुनु पऱ्यो, 2टा भन्दा बढी इलिमेन्ट हुनु पाएन त्यो भनेको है। त्यही भएर अब यो अहिले चाहिँ हामीलाई चाहिएको चाहिँ के हो भने 2 को पावर 8 भन्ने GF2 को पावर 8 भन्ने गलुवा फिल्ड हो। यो गलुवा फिल्डको एउटा गलुवा फिल्डको अरू पनि जस्तो यो पनि हुनसक्छ है। जस्तो के हो भने मैले अघि नै भने GF को पावर n अनि यसमा पोजिटिभ इन्टिजर यो चाहिँ पोजिटिभ यो चाहिँ प्राइम नम्बर हुनु पर्यो, यो चाहिँ पोजिटिभ इन्टिजर हुनु पर्यो है। अब यो केसमा यो प्राइम नम्बर भइहाल्यो 2 र यो पोजिटिभ इन्टिजर भइहाल्यो है। अब GF2 को पावर 8 भने के रहेछ त भने अल पोलिनोमिनल अफ डिग्री 7 अर लेस विथ कोइफिसिएन्ट 0 and 1 भनेको गलुवा फिल्डमा कतिवटा इलिमेन्ट हुन्छ 256 वटा इलिमेन्ट हुन्छ। त्यो 256 वटा इलिमेन्ट चाहिँ कस्तो इलिमेन्ट हो त भने पोलिनोमिनल अफ डिग्री 7 अर लेस। त्यहाँ भएको यो गलुवा फिल्डमा भएको यो एउटा सेट हो, फाइनाइट सेट भनौँ अथवा फाइनाइट फिल्ड हो जसमा 256 इलिमेन्ट हुन्छ। त्यो 256 इलिमेन्टहरूमध्ये सबै इलिमेन्टहरू के हुनु पर्यो भने पोलिनोमिनल अफ डिग्री 7 अर लेस हुनु पर्यो र कोफिसिएन्ट के हुनु पर्यो 0 र 1 हुनु पर्यो। यदि गलुवा फिल्डमा यो एउटा इलिमेन्ट छ जुन चाहिँ यो गलुवा फिल्डसँग के अरे गलुवा फिल्डको एउटा इलिमेन्ट हो भने हामीले यो के बुझ्नु पर्यो भने एउटा सेट हो भन्ने कुरो बुझ्नु पर्यो। यसमा डिफ्रेन्ट नम्बर अफ इलिमेन्ट छ, डिफ्रेन्ट नम्बर भनेको 256 नम्बर अफ इलिमेन्ट। 256 नम्बर अफ इलिमेन्ट मध्ये यो एउटा इलिमेन्ट हो भने यो फिल्डमा कस्तो इलिमेन्ट हुनु पर्यो त भने पोलिनोमिनल अफ डिग्री 7 अर लेस, 7 भन्दा बढीको डिग्री हुनु भएन। डिग्री 5 पनि मिल्यो, डिग्री 4 पनि मिल्यो, डिग्री 6 पनि मिल्यो, डिग्री 2 पनि मिल्यो, डिग्री 1 पनि मिल्यो, तर 7 भन्दा माथिको डिग्री जानु भएन, 7 भन्दा माथिको डिग्री हुनु भएन र अर्को के हो भएन हुनु भएन भने कोएफिसिएन्ट 0 र 1 हुनु पर्यो। जस्तो यो केसमा यदि मैले यहाँ कोएफिसिएन्ट 5 राख्यो भने यो के भयो त भने यो चाहिँ गलुवा फिल्ड यो फाइनाइट फिल्डमा हुने इलिमेन्ट भित्र परेन। अहिलेलाई यति मात्रै बुझ्नु पर्यो है, यो हाम्रो पढ्न बाँकी नै छ। तर गलुवा फिल्ड अफ 2 to the power 8 भनेको के हो भने अल पोलिनोमिनल्स अफ डिग्री 7 अर लेस विथ कोएफिसिएन्ट 0 and 1 सो x5 plus x square plus x plus 1 belongs to गलुवा फिल्ड 2 to the power 8। एभ्री बाइट क्यान बी रिप्रेजेन्टेड एज अ पोलिनोमिनल र हामीले हरेक बाइटलाई एज अ पोलिनोमिनल डिनोट गर्न सक्छौँ। जस्तो यो केसमा 1 0 0 1 0 0 1 1 भन्ने एउटा बाइट छ नि, यो बाइट भनेको हामीसँग कतिवटा हुन्छ 8 वटा बाइट हुन्छ। त्यो फर्स्ट बाइट चाहिँ कन्स्ट्यान्ट, फर्स्ट बाइट चाहिँ कन्स्ट्यान्ट भनेको x0 भयो यो, अनि x1 2 3 4 5 6 7 भयो, अनि 1 0 0 यो बाइटलाई अब हामीले पोलिनोमिनलमा रिप्रेजेन्ट गर्ने हो भने हामीसँग यो आउँछ, किनभने यो भनेको कोएफिसिएन्ट 1 भयो डट x को पावर 7 प्लस यो भनेको 0 डट x को पावर 6, यो भनेको 0 प्लस x को पावर 5, 1 डट x को पावर 4, 0 डट x को पावर 3, 0 डट x को पावर 2, 1 डट x को पावर प्लस 1 नै भइहाल्यो, x को पावर 0। x को पावर 0 हुने बित्तिकै यो के हुन्छ 1 हुन्छ, 1 into 1 1 भइहाल्यो, अनि 1 डट x भनेको x भइहाल्यो, यो 0 भयो, यो 0 भयो, x को पावर 4 भइहाल्यो, यो 0 भयो, यो 0 भयो, x7। यसरी हामीले
बाइटलाई चाहिँ एज अ पोलिनोमिनल रिप्रेजेन्ट गर्न मिल्छ। अनि अपरेसन इन गलुवा फिल्ड भनेको एडिसन अपरेसन चाहिँ हामीले कसरी गर्छौँ भनेपछि एक्सअर गर्छौँ है। एक्सअरमा के हुन्छ भनेपछि एउटै कन्टेन्ट हो, एउटै के दुईवटा इनपुट एउटै हो भने 0 हुन्छ, अनि इनपुट डिफ्रेन्ट हो भने 0 हुँदैन। भने 1 एक्सअर 0 भयो भने 1, 0 एक्सअर 1 भयो भने पनि 1, 1 एक्सअर 0 1 भयो भने पनि यो चाहिँ 0, 0 एक्सअर 0 भयो भने 0 भनेको एउटै टर्म भयो, इनपुटमा दुईटै इनपुट सेम भयो भने एक्सअर अपरेसनको भ्यालु 0 हुन्छ। तर यदि इनपुट डिफ्रेन्ट भयो भने एक्सअर अपरेसनको भ्यालु 1 हुन्छ। अब जस्तो यो दुईटा हामीसँग के छ भने पोलिनोमिनल छ, x5 x2 x प्लस 1 र अर्को x4 x2 x भन्ने एउटा पोलिनोमिनल छ भने यसलाई हामीले यो अपरेसन इन गलुवा फिल्डमा चाहिँ एडिसन गर्नु पर्यो भने हामीले के गर्नु पर्यो, एक्सअर गर्नु पर्यो। भनेको यसमा कोएफिसिएन्ट पनि 1 छ, यहाँ पनि कोएफिसिएन्ट 1 छ, यहाँ पनि कोएफिसिएन्ट 1 छ, यहाँ पनि कोएफिसिएन्ट 1 छ। त्यही भएर 1 एक्सअर 1 भनेको के हो, 0 हो। त्यही भएर काटियो, यो पनि 0 भयो। त्यही भएर यसको एन्सर यो भयो है। यो याद राखिराख है त। गलुवा फिल्डमा अपरेसन गर्ने, जुन गलुवा फिल्डमा भएको पोलिनोमिनलहरूको बिचमा एडिसन गर्ने भनेको हामीले एक्सअर गर्ने हो है। र मल्टिप्लिकेसन गर्दाखेरि हामीले यो पोलिनोमिनल युज गर्छौँ। यो पोलिनोमिनल स्पेशल पोलिनोमिनल हो। यो चाहिँ के हो भने एइएसको स्पेसिफिकेसनको पार्ट हो। भनेको एइएसले युज गरेको पोलिनोमिनल हो है। त्यही भएर यसलाई के यो पोलिनोमिनलको डिग्री 8 हो र यसमा हामीले के भनेका छौँ भने चाहिँ x टु द पावर 8 प्लस x टु द पावर 4 प्लस x टु द पावर 3 प्लस x प्लस 1 यो पोलिनोमिनल युज गरिरहेछौँ हामीले। अब मल्टिप्लाई गर्ने बेलामा हामीले के भन्यौँ, यो पोलिनोमिनल युज गर्ने भन्यौँ है। यो पोलिनोमिनल युज गर्ने भन्यौँ। यो पोलिनोमिनल स्पेशल पोलिनोमिनल हो जुन चाहिँ एइएसको स्पेसिफिकेसनमा पनि मेन्सन छ। भनेको यो एइएसले मल्टिप्लिकेसन दुईटा पोलिनोमिनललाई मल्टिप्लाई गर्ने बेलामा युज गर्नुपर्छ भनेर प्रिडिफाइन्ड पोलिनोमिनल हो। अब यो कसरी युज हुन्छ त भने टु मल्टिप्लाई ए इन्टु बी इन एएक्स एन्ड बिएक्स इन गलुवा फिल्ड। यो ए एक्स र बिएक्स भनेको यो एउटा पोलिनोमिनल भयो, यो एउटा पोलिनोमिनल भयो। दुईटा पोलिनोमिनल कहाँ छ, गलुवा फिल्डमा छ है। यो गलुवा फिल्ड भनेको के हो, एउटा सेट हो जहाँ चाहिँ डिफ्रेन्ट भ्यालुहरू हुन्छ। तर कस्तो सेट त, फाइनाइट सेट हैन। अब यसको हामीले मल्टिप्लाई गर्ने भनेको यसरी हामीले के अरे एएक्स इन्टु बिएक्स मोड पिएक्स, यो जुन हाम्रो स्पेशल पोलिनोमिनल छ त्यसबाट मोड लिने भनेको, यो निकाल्ने भनेको रिमाइन्डर निकाल्ने हो हैन। अब यो हामीले कसरी गर्छौँ त भने लेट्स से एउटा इक्जाम्पल हामीसँग एउटा यो पोलिनोमिनल भयो एक्स स्क्वायर प्लस एक्स र अर्को एक्स क्युब प्लस एक्स प्लस 1 भन्ने दुईटा पोलिनोमिनल छ। यो दुईटा पोलिनोमिनललाई हामीले मल्टिप्लाई गर्नु पर्यो। पहिला पोलिनोमिनललाई हामीले के गर्यो, यसरी बाइटमा कन्भर्ट गर्यो कि बाइटमा रिप्रेजेन्ट गराएको छ। यो यसरी बाइटमा रिप्रेजेन्ट गर्न मिल्यो भनेर देखाएको हो। अब त्यसपछि हामीले यसरी मल्टिप्लाई गर्दै गयौँ हैन। मल्टिप्लाई गर्दै गएपछि यो केसमा के भयो त भने सजिलो, यसको पावर 7 भन्दा माथि गएन। जस्तो एक्स क्युब र x2 र x3 मल्टिप्लाई गर्ने बेलामा म्याक्सिमम आउने भनेको x5 हो। त्यही भएर x3 भन्दा माथि x7 भन्दा माथि गएन। किनभने गलुवा फिल्डमा हामीले के भनेको थियौँ भने पोलिनोमिनल गलुवा फिल्डमा भएको पोलिनोमिनलको सेटमा डिग्री चाहिँ 7 अथवा 7 भन्दा कम हुनुपर्छ भनेर भनेको थियौँ हो। तर यो केसमा हामीले जुन दुईटा मल्टिप्लाई गर्यौँ, यो केसमा के भयो त भने यो दुईटाको पावर म्याक्सिमम गयो भने 5 सम्म जाने रहेछ, त्योभन्दा बढी गएन हो। त्यही भएर हामीलाई त्यति धेरै प्रब्लम भएन। अब अर्को केस कस्तो, त्यही भएर हामीले यहाँ के गर्यौँ भने यसको युज गरेनौँ।
यो स्पेसल जुन हामीसँग पोलिनोमिनल भनेको थियो यो पोलिनोमिनल हामीले युज गर्नु परेन। तर यो केसमा के हुन्छ अब एक्स एउटा हामीसँग एक्सको पावर 5 प्लस एक्सको पावर 3 अनि एक्सको पावर 7 प्लस एक्स भनेर छ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि हामीसँग एन्सर के आयो, यो आयो एक्सको पावर 12 प्लस एक्सको पावर 10 प्लस एक्स को पावर 6 प्लस एक्स। अब यो जुन आउटपुट आयो, यो जुन रिजल्ट आयो, त्यो रिजल्टको पावर डिग्री के छ, 12 छ। तर हामीले डिग्री के हुनुपर्छ भनेको थियो, 7 अर लेस हुनुपर्छ भनेर भनेको थियो होइन। तर डिग्री यहाँ के आयो, 12 आयो, 7 भन्दा बढी आयो। हामीले के भनेको थियौँ, गलुवा फिल्डको फाइनाइट फिल्डमा यदि पोलिनोमिनल हुन्छ भने त्यो पोलिनोमिनल के हुनु पर्यो, 7 डिग्री 7 अर लेस हुनु पर्यो भन्यो। तर यो केसमा हाम्रो के आयो, 12 आयो। भनेपछि यो 12 भन्ने पावर 12 भएको यो पोलिनोमिनल त के हुन्छ, गलुवा फिल्डमा हुँदैन। अब हामीले के गर्नु पर्यो भने यसको सल्युसनमा हामीले के भनेको थियौँ भने मोड पिएक्स गरेर जसको रिमाइन्डर जे आउँछ त्यो नै हाम्रो एन्सर हो, मल्टिप्लाई गरेर आउने एन्सर हो भनेको यो भ्यालु र यो भ्यालु लेट्स से यो ए भयो, यो बी भयो। ए इन्टु बी गर्दाखेरि रिजल्ट कति आयो भनेपछि हाम्रो ग्रेटर देन डिग्री 7 भयो। ग्रेटर देन डिग्री 7 हुने बित्तिकै यो के भयो त, यो पोलिनोमिनल गलुवा फिल्डमा हुने भएन। त्यही भएर यसलाई हामीले रिड्युस गर्नु पर्यो, पावर 7 अर लेसमा ल्याउनु पर्यो। त्यसको लागि हामीले के भनेको थियौँ, मोड P6 लिने भनेको थियो, अथवा यसरी एएक्स इन्टु बिएक्स गर्ने, त्यसलाई पिएक्सले डिभाइड गर्ने, अनि जुन बाँकी रिमाइन्डर आउँछ त्यो नै हाम्रो एन्सर हुन्छ भनेर भनेको थियौँ। यो केसमा हामीले पिएक्सको पिएक्सलाई युज गरेनौँ। किन पिएक्सलाई युज गरेनौँ भने यहाँ चाहिँ के भयो, 5 भनेको 7 भन्दा लोवर डिग्री थियो। तर यो केसमा चाहिँ डिग्री 12 आयो। तर हामीले के भनेको थियौँ, हाम्रो पोलिनोमिनल लेस देन डिग्री लेस देन अर इक्वल टु डिग्री 7 हुनुपर्छ भनेर भनेको थियौँ। त्यही भएर अब हामीले के गर्नु पर्यो भने यसले यो पोलिनोमिनलले यो पोलिनोमिनललाई के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। यसरी हामीले डिभाइड गऱ्यौँ, x4 गऱ्यौँ, x4 गर्दाखेरि x12 x8 x7 x5 x4। अनि यहाँ पनि अब के भयो भने प्लस गर्ने होइन कि एक्सअर गर्ने भनेको 12 12 यसरी काटिँदै गएर हाम्रो रिजल्ट कति आयो त भने चाहिँ x7 प्लस x4 प्लस x2 प्लस x प्लस 1 भनेको यहाँ हाम्रो के थियो भने दुईवटा पोलिनोमिनललाई डिभाइड गरिसकेपछि हाम्रो एन्सर के आयो, यो पोलिनोमिनल र यो पोलिनोमिनल मल्टिप्लाई गरिसकेपछि जुन यो भ्यालु आउने भयो, यो के भयो, के ग्रेटर देन 7 डिग्री 7 ग्रेटर देन डिग्री 7 भयो। त्यही भएर हामीले के गर्यौँ, स्पेसल पोलिनोमिनलले यसलाई डिभाइड गऱ्यौँ। डिभाइड गरिसकेपछि जुन रिमाइन्डर आउँछ त्यो रिमाइन्डर भनेको यो दुईवटा पोलिनोमिनल मल्टिप्लाई गरिसकेपछिको आउने रिजल्ट भयो, र त्यो रिजल्ट भनेको यो भयो, x7 प्लस x4 प्लस x2 प्लस x प्लस 1। यसलाई अब हामीले के अरे बाइटमा कन्भर्ट गर्दाखेरि के भयो त भने यो x7 भयो, यो x6 भयो, यो x5 भयो, यो x4 भयो, यो x3 भयो, यो x2 x1 अनि x0 भयो। यसरी हामीले बाइटमा कन्भर्ट गऱ्यौँ है। यो चाहिँ हाम्रो पोलिनोमी गलुवा फिल्डमा मल्टिप्लाई भयो। र यस्तै तरिकाबाट हामीले अर्को के पनि गर्न मिल्छ भने हामीले यो हामीलाई अलिकति लामो प्रोसेस भयो यो एन्सर निकाल्ने। त्यस्तै अर्को सर्ट प्रोसेस के छ भने त्यही म्याथमा त्यही क्यालकुलेसनमा हामीले के गर्यौँ भने त्यही अघि नैकै क्यालकुलेसन हो, x5 प्लस x3 x7 प्लस x। यो गर्दाखेरि एन्सर के आयो भनेपछि यो आयो। यो आइसकेपछि हामीले लिने पोलिनोमिनल के थियो, हामीले लिने पोलिनोमिनल भनेको यो थियो, x8 प्लस x4 प्लस x3 प्लस x प्लस 1। अब हामीले के गर्छौँ, यो हाम्रो लामो प्रोसेस भयो होइन। यो प्रोसेस गर्नलाई अलिकति झन्झट भएको हुनाले अर्को सजिलो प्रोसेस के छ भने हामीलाई जुन स्पेसल पोलिनोमिनल दिएको छ x, हामीलाई दिएको स्पेसल पोलिनोमिनल के हो त भने x को पावर 8 प्लस x को पावर 4 प्लस x क्यूब प्लस
एक्स प्लस 1 होइन, हामीले दिएको स्पेसल पोलिनोमिनल यो हो। अब हामीले के गर्छौँ भने यो क्यालकुलेसन गर्ने बेलामा जुन जुन ठाउँमा 7 भन्दा हाइएस्ट छ अथवा 8 को रेन्जमा ल्याएर त्यो x को पावर 8 लाई चाहिँ हामीले यो x को पावर 4 प्लस x को पावर 3 प्लस x को पावर 1 प्लस 1 ले रिप्लेस गर्छौँ। मैले भने के भने अब जस्तो हाम्रो यो भयो x को पावर 12, x को पावर 12 भने के हो त, x को पावर 12 लाई हामीले यसरी पनि लेख्न सक्छौँ x को पावर 8 प्लस डट x को पावर 4 यसरी लेख्न मिल्छ नि। यो भनेको के हो त, यो दुईटा जोडे पनि हामीलाई कति आउँछ, x को पावर 12 मै आउँछ। त्यही भएर x को पावर 12 लाई हामीले के गर्न मिल्छ, x को पावर 8 मल्टिप्लाई x को पावर 4 गर्न मिल्छ हो। अब यो x को पावर 8 को ठाउँमा चाहिँ हामीले के गर्छौँ भने यो पोलिनोमिनल लगाएर राखिदिन्छौँ। अब के भयो त भने x को पावर 12 भनेको के रहेछ त भने x को पावर 12 भनेको x को पावर 8 x को पावर 4 अनि x को पावर 8 भनेको हामीले यसले रिप्लेस गर्यौं x को पावर 4 प्लस x को पावर 3 प्लस x प्लस 1 x को पावर 4 यस्तो भयो है। अब यो के भयो भने x को पावर 8 प्लस x को पावर 7 प्लस x को पावर 5 प्लस x को पावर 4। अब फेरि यो 8 लाई हामीले केले रिप्लेस गर्यौं, x को पावर 4 प्लस x को पावर 3 प्लस x प्लस 1 अनि प्लस x को पावर 7 प्लस x को पावर 5 प्लस x को पावर 4। अब 4 4 क्यान्सल भयो, अरु चाहिँ हामीले एज इट इज लेख्यौं। यसरी हामीले के गर्दै ब्रेकडाउन गर्दै गएर 7 और लेस कोएफिसिएन्टमा 7 और लेस पावरमा लिएर आयौं भनेको। अब यो x12 भनेको x को पावर 8 प्लस 4 अनि x को पावर 8 लाई हामीले केले रिप्लेस गर्यौं, अघिनको पोलिनोमिनल x4 x3 x प्लस 1 ले रिप्लेस गर्यौं। यो भयो इन्टु x को पावर 4। अब यसलाई मल्टिप्लाई गर्दाखेरि आन्सर यो आयो। यो फेरि x को पावर 8 लाई फेरि हामीले के गर्यौं, x4 x3 x प्लस x1 ले रिप्लेस गर्यौं। रिप्लेस गर्दा फेरि हाम्रो फाइनल भ्यालु कति आयो, x को पावर 7 x को पावर 5 x को पावर 3 x र 1। यो भनेको x12 लाई हामीले सिम्प्लिफाई पावर डिग्री 7 और लेस देन 7 को पोलिनोमिनलमा हामीले ल्याउँदा फेरि यो फर्ममा लिएर आयौं। अब त्यस्तै गरी x10 लाई पनि गर्नु पर्यो। अब दुई अरुलाई त हामीले गर्नु परेन, किन परेन भनेपछि यो लेस देन 7 नै छ, यो पनि लेस देन 7 नै छ। त्यही भएर हामीले चेन्ज गर्ने भनेको यो दुईटा x12 र x10 लाई हो। यसरी चेन्ज गर्दा फेरि अब के भयो भने हामीले x10 लाई पनि चेन्ज गर्यो। अब x12 को ठाउँमा यो भ्यालु राख्यो, x10 को ठाउँमा यो भ्यालु राख्यो अनि यो र फाइनल रिजल्ट चाहिँ हाम्रो के आयो, x7 प्लस x4 प्लस x2 प्लस x प्लस 1 भनेको। यसरी सब्स्टिट्युट गरेर आन्सर निकाल्दा फेरि र यसरी आन्सर निकाल्दा फेरि एउटै आउँछ। हामीलाई जुन सजिलो लाग्छ हामीले त्यही क्याल्कुलेसन गर्ने हो है। यो सबै हेरिरहेको भनेको अहिले त्यो क्याल्कुलेसनहरु हाम्रो युजमा आउँछ। मिक्स कलममा हाम्रो त्यो क्याल्कुलेसन आउने भएको हुनाले हामीले हेरेको। अहिलेसम्म मिक्स कलम भयो हैन। मिक्स कलममा हामीले के गर्छौं भने इनपुट हामीसँग 128 बिटको हुन्छ। त्यसलाई त्यो मिक्स कलममा चाहिँ हामी सर्टेन क्याल्कुलेसन गरेर हामीले 128 बिटको फेरि आउटपुट निकाल्छौं। यसमा के हुन्छ भने चाहिँ ट्रान्सफर्मेसन ह्यापन इन ग्रुप अफ 4 बाइट भनेको 4 बाइटको हामीले इनपुट ब्लक लिएर त्यसलाई चाहिँ हामी ट्रान्सफर्मेसन गर्छौं भनेको। यो हामीसँग इनपुट 128 बिटको इनपुट छ। 128 बिटको इनपुटमा कतिवटा के रे बाइट हुन्छ, 16 बाइट हुन्छ हैन। अनि यो 16 बाइटमा चाहिँ हामीले के गर्छौं, 4 वटा बाइट लिएर हामी मिक्स कलम युज गर्छौं। जस्तो यसरी भयो, x0 बनायौं, यही भ्यालु हो, तर हामीले के गर्यौं भनेपछि यसलाई अब ग्रुपिङ गर्यौं।
यो एउटा कलम भयो, अनि यो एउटा कलम भयो। यसरी हामीले ग्रुप 8-8वटा बाइटको ग्रुप बनायो, 8-8वटा बिटको ग्रुप बनायो र 4वटा बाइट वान एट ए टाइम दिन्छौँ। अहिले हामीले के गर्यो, x0 x1 x2 x3 लियौँ होइन। अब यस्तै गरेर अब अरू के हुन्छ त भने यहाँ भ्यालु यो एउटा होला x3 भने चाहिँ यो x4, यसरी x5 गरेर यो लास्टको कति हुनुभयो x15 हुने भयो। यसरी ग्रुपिङ गऱ्यौँ होइन, डिभाइडेड इन्टु बाइट। अब त्यसपछि हामीले 4वटा बाइट लिने भनेको थियौँ, 4-4वटा बाइटमा काम गर्छौँ भनेर भनेको थियौँ। भनेपछि अब हाम्रो के भयो, यो x0 x1 x2 x3लाई अब हामीले पोलिनोमिनलमा कन्भर्ट गर्यौँ यसरी है। पोलिनोमिनलमा कन्भर्ट गर्दाखेरि हाम्रो x0 को पोलिनोमिनल के हुने रहेछ, x6 + x3 + 1, अनि यो भनेको x7 र x2, यो भनेको x7 x6 + x6 + x4 + x2, यो भनेको x7 x6 x5 र x। यो हाम्रो 4वटा पोलिनोमिनल, 4वटा बाइटलाई चाहिँ हामीले पोलिनोमिनल फर्ममा रिप्रेजेन्ट गऱ्यौँ। अब रिप्रेजेन्ट गरिसकेपछि अब हामीले के गर्छौँ भने अब यसबाट हामीले 4वटा भ्यालु आउटपुट निकाल्नको लागि यो प्रिडिफाइन्ड म्याट्रिक्स युज गर्छौँ, म्याट्रिक्स मल्टिप्लिकेसन गर्छौँ। वी गेट 4 बाइट एज आउटपुट। यो 4वटा इनपुट लिएर यो 4वटा इनपुटबाट हामीले यो 4वटा आउटपुट निकाल्छौँ। x0 x1 x2 x3 लिएर c0 c1 c2 c3 निकाल्छौँ। तर त्यो निकाल्नको लागि हामीले के गर्छौँ, म्याट्रिक्स मल्टिप्लिकेसन गर्छौँ। यो कलम भयो, यो पनि कलम भयो र एउटा यो म्याट्रिक्स भयो। यो कलम र म्याट्रिक्स भयो, यसको यो म्याट्रिक्समा कलम मात्रै छ, यो यसरी यो पनि कलम भयो र यो एउटा कलम र रो भएको यो प्रिडिफाइन्ड म्याट्रिक्स छ है। यो पनि एइएसमा प्रिडिफाइन्ड छ, यो स्पेसल म्याट्रिक्स हो। अब हामीले यो c0 को भ्यालु भनेको यो बाइटको भ्यालु निकाल्नको लागि यो बाइटको भ्यालु यो पनि के हुनु पर्यो, 8 बिटको एउटा बाइट हुनु पर्यो। यो बाइटको एन्सर कसरी आयो त भनेपछि यो कलम र यो म्याट्रिक्स मल्टिप्लाई गरेर अब हामीले के गर्छौँ, यो इन्टु यो गर्छौँ। कसको एन्सर निकाल्न, c0 को एन्सर निकाल्न। अनि c2 को एन्सर निकाल्न हामीले के गर्छौँ, c2 को एन्सर निकाल्नलाई चाहिँ यो र यो मल्टिप्लाई गर्छौँ। c3 को एन्सर निकाल्न यो र यो मल्टिप्लाई गर्छौँ पुरै, यो रो र यो कलम। र c3 को एन्सर निकाल्न लास्टको रो र यो कलमलाई हामी मल्टिप्लाई गरेर c0 को एन्सर निकाल्छौँ। अब म्याट्रिक्स मल्टिप्लिकेसन सकिन। अब हामीले जुन एडिसन र मल्टिप्लिकेसन पढ्यौँ त्यही चिज अब हामीले यहाँ इम्प्लिमेन्ट गर्नु पर्यो है। यदि हाम्रो भ्यालु 7 भन्दा बढी आयो, केही गरेर म्याट्रिक्सको भ्यालु 7 भन्दा बढी आयो भने त्यसलाई हामीले के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो, 7 और लेस बनाउनु पर्यो। त्यही भएर x भयो, यो x भयो, x इन्टु अब हामीले म्याट्रिक्स मल्टिप्लाई गर्ने भनेको यसरी हो नि, c0 को भ्यालु निकाल्नको लागि यो इन्टु यो हो। फर्स्टमा के भयो, x इन्टु x0, अनि सेकेन्ड x1 इन्टु 1 + x1, थर्ड भनेको 1 इन्टु x2, अनि फोर्थ भनेको 1 इन्टु x3। अब यो फर्स्टमा हेरौँ। अब हाम्रो x0 भने के हो, यो भ्यालु भयो, x6 + x3 + x1, त्यो भ्यालु रिप्लेस गरेर राख्यौँ। अब हाम्रो x1 भनेको के हो, x1 भनेको x7 + x2, यहाँ राख्यौँ भ्यालु। अरूलाई त हामीले भ्यालु रिप्लेस गर्नु परेन। अब यो क्याल्कुलेसन गर्ने बेलामा हाम्रो के आयो, x7 + x4 + 1, अनि यहाँबाट फेरि के भयो, x इन्टु 1 गऱ्यो भने x7 प्लस यो गर्दै क्याल्कुलेसन गर्ने। यो गर्दा फेरि के भयो भने x, यो सबै क्याल्कुलेसन यो मल्टिप्लाई गर हैन, यो सबै गरिसकेपछिको हाम्रो एन्सर कति आयो त भनेपछि x8 + x5 + x3। अब यो गर्दा फेरि अब के भयो त भने हाम्रो x को डिग्री 7 और लेस हुनुपर्ने, x को डिग्री 7 भन्दा हायर भयो भने 8 भयो।
अब हामीलाई 7 इक्वल टु 7 और लेस देन 7 निकाल्नको लागि हामीसँग के छ दुईटा अप्सन छ। एउटा हामीले x को यो स्पेशल पोलिनोमिनलबाट डिभाइड गर्ने, यो स्पेशल पोलिनोमिनलले डिभाइड गर्ने, यो स्पेशल पोलिनोमिनलले डिभाइड गर्ने, त्यो लङ डिभिजन भयो। अनि अर्को चिज हामीले के गरेका थियौँ भने यसरी सब्स्टिट्युट गरेका छौँ। x को पावर 8लाई x को पावर 4 प्लस x को पावर 3 प्लस x प्लस 1 ले सब्स्टिट्युट गरेका थियौँ भनेपछि त्यो दुईटा मध्ये हामीले फेरि कुनै एउटा प्रोसेस युज गर्ने। यहाँ चाहिँ मैले के गरेँ भने यो x को पावर 8 लाई चाहिँ x को पावर 4 प्लस x को पावर 3 प्लस x प्लस 1 ले सब्स्टिट्युट गरेँ। अब यसरी सब्स्टिट्युट गरेर भ्यालु राख्दाखेरि हाम्रो फाइनल भ्यालु एन्सर कति आयो x को पावर 5 प्लस x को पावर 4 प्लस x प्लस 1 भनेको। अब मेरो यसलाई मैले फेरि बाइटमा कन्भर्ट गर्नु पर्यो भने 00110011 भन्यो भने सी को एन्सर कति आयो त 0011001 आयो भनेको। अब हाम्रो के भयो त भने यो जुन x0 भन्ने भ्यालु थियो 01001001 भन्ने भ्यालु थियो नि, त्यो भ्यालुलाई अब हामीले के गर्यौँ त मिक्स कलम युज गरेर केमा चेन्ज गर्यौँ 00110011 भने। त्यस्तै गरेर C2 को भ्यालु C1 को पनि निकाल्नु पर्यो, C2 को पनि निकाल्नु पर्यो, C3 को पनि निकाल्नु पर्यो। यो अपरेसन भनेको के हो त मिक्स कलम। यो गरेर मिक्स कलम भयो भनेपछि यसरी गर्दाखेरि हामी सबै अपरेसनहरू 1 बाइ 1 हेर्यौँ। अब अर्को हाम्रो टपिक छ की शेड्युल। की शेड्युलमा जुन हामीले अघि नै भनेका थियौँ नि, हामीसँग त डिफ्रेन्ट नम्बर अफ की छ। अनि डिफ्रेन्ट नम्बर अफ की डिफ्रेन्ट बिट्स अफ की हुने बित्तिकै राउन्ड पनि फरक फरक छ। अब यो अनि के भनेको थियौँ भने चाहिँ हरेक राउन्डको लागि त हामीले की जेनेरेट गर्नु पर्यो। अनि त्यो कीहरू कसरी जेनेरेट गर्ने भन्ने कुरो चाहिँ अब हामी यो की शेड्युलमा पढ्छौँ। नम्बर अफ राउन्ड डिपेन्ड्स अन द की साइज। त्यही भएर अर्को कुरा हामीले के पनि पढाएको थियौँ भने हाम्रो राउन्ड चाहिँ की साइजमा डिपेन्ड हुन्छ। यदि 10 बाइट 128 बिट हो भने 10 राउन्ड हुन्छ, 192 बिट हो भने 12 राउन्ड हुन्छ र 256 बिट हो भने 14 राउन्ड हुन्छ। र नम्बर अफ सब की इक्वल्स नम्बर अफ राउन्ड प्लस 1। अनि हामीले अर्को कुरा के भनेको थियौँ भने एईएसमा फर्स्ट राउन्डमा चाहिँ के हुन्छ भने दुईटा की युज हुन्छ भनेको थियो। किनभने फर्स्ट राउन्डमा 4वटा लेयर थियो, 4वटा अपरेसन थियो, की एडिसन अनि त्यसपछि सब्स्टिट्युसन अनि त्यसपछि डिफ्युजनमा पनि हामीले के गर्यौँ शिफ्ट रो र मिक्स कलम गऱ्यौँ। अनि फेरि त्यो फर्स्ट राउन्डमा चाहिँ के हुन्थ्यो की एडिसन फेरि हुन्थ्यो भनेपछि हामीले जति नम्बर अफ राउन्ड छ त्यो बाहेक एउटा एक्स्ट्रा की सब की जेनेरेट गर्नु पर्यो। भनेको 128 बिटमा 10वटा राउन्ड हुन्छ भनेपछि 11वटा की जेनेरेट गर्नु पर्यो। नम्बर अफ की कतिवटा हुने भयो 11वटा। यहाँ नम्बर अफ की कति हुने भयो 13वटा। यहाँ नम्बर अफ की कति हुने भयो 15वटा है। यसरी हामीले जति राउन्ड छ त्योभन्दा एकले बढी की जेनेरेट गर्नु पर्यो। अब की शेड्युल के हुन्छ त भने यसरी फर्स्टमा हामीले 11वटा सब की जेनेरेट गर्यौँ। लेट्स से अहिले हामीले 128 बिटको की लियौँ है। अर्को कुरा के याद गर्नु पर्यो भने हामीले 128 बिटको की लिए पनि 192 बिटको की लिए पनि 256 बिटको की लिए पनि यसले जुन सब की जेनेरेट गर्छ नि राउन्डको लागि सब कीको साइज चाहिँ फेरि 128 नै हुन्छ है। 128 बिट लियो भने पनि सब की 128 बिट नै हुन्छ। 192 बिट लियो भने पनि सब की 128 बिट नै हुन्छ। 256 बिट लियो भने पनि सब की 128 बिट नै हुन्छ है। अब पहिला हामीले 128 बिटको की लिएर हेरौँ है। फर्स्टमा हामीले के गर्यौँ भने चाहिँ यसरी बाइटमा ग्रुपिङ गर्यौँ। हामीलाई 128 बिटको की दिएको छ, हाम्रो कीको लेन्थ कति भयो 128 बिटको भयो। यो 128 बिटको की लेन्थलाई अब हामीले के गर्छौँ भने चाहिँ यसरी K0 टु K15 सम्म हामीले के गर्यौँ ग्रुपिङ गर्यौँ। ग्रुपिङ गरिसकेपछि अब 4वटा ग्रुपमा बनायौँ। यसरी K0 K1 K2 K3 यसरी 4वटा ग्रुपमा बनायो। अनि त्यसपछि राउन्ड की भनेर जेनेरेट गर्यौँ भनेको फर्स्टमा पहिलो राउन्डको लागि युज हुने की ओरिजिनल की जे हो त्यही नै हुन्छ। जस्तो राउन्ड 0 को लागि हामीले जुन की दियौँ नि
हाम्रो डाइरेक्ट त्यही नै आयो, कुनै पनि अपरेसन गरेको छैन हामीले। यहाँबाट पनि यही आयो, यहाँबाट पनि यही आयो, यहाँबाट पनि यही आयो, यहाँबाट पनि यही आयो, यहाँ कुनै पनि अपरेसन भएको छैन भनेपछि हामीले के बुझ्नु पर्यो भने राउन्ड 0 को लागि जुन सब की आउँछ त्यो ओरिजिनल की जे छ त्यही नै आउँछ है। राउन्ड 0 को लागि हामीले प्रोभाइड गरेको ओरिजिनल की जुन छ सब की पनि त्यही नै आउने भयो। अब त्यसपछिको मा चाहिँ बल्ल अपरेसन सुरु भएको छ। अब के हुन्छ भने अब राउन्ड 2 को लागि यो राउन्ड 1 भयो, यो राउन्ड 2 को लागि हाम्रो की को फर्स्ट पार्ट जस्तो K0 K1 K2 K3 भनेर यो जुन हाम्रो 32 बिटको चारवटा बाइटको पार्ट छ नि त्यो जेनेरेट गर्नको लागि राउन्ड फर्स्टको की को चारवटा पार्ट प्लस लास्टको चारवटा पार्टलाई लगेर पहिला हामीले लास्टको चारवटा पार्टलाई चाहिँ के गर्छौँ भने एउटा जी फङ्सनमा इनपुट दिन्छौँ। यो जी फङ्सन के हो अहिले हेरौँला है। यो हाम्रो यो कुरो बुझ्यो नि होइन, लास्टको यसरी हाम्रो K12 K13 K14 K15 यहाँ आएर बसिसकेको हुन्छ। यसैलाई अब हामीले के गर्छौँ भनेपछि इनपुट दिन्छौँ एउटा फङ्सनमा, यो जी फङ्सन भनेर छ, यसलाई अहिले सब्स्टिट्युसन फङ्सन नै सम्झ्यौँ। अब यो फङ्सनले यो 32 बिटको भ्यालु इनपुट दिन्छ अनि त्यसमा सर्टेन म्यानिपुलेसन गर्छ। म्यानिपुलेसन गरेर जुन आउटपुट आउँछ नि त्यो आउटपुट र यो चारवटा बिट K0 K1 K2 K3 जुन 32 बिट छ त्यो दुईटाको बिचमा के गर्छ एक्सअर गर्छ। एक्सअर गरेर आएको आउटपुट चाहिँ W4 मा स्टोर गर्छ। यो भनेको राउन्ड 1 को की को फर्स्ट 32 बिट। अब अनि सेकेन्ड 32 बिट कसरी आउँछ अनि यो आउटपुट एक्सअर गरेर आएको आउटपुट र यो 4 देखि 7 सम्मको पार्टलाई फेरि उसले के गर्छ एक्सअर गर्छ। एक्सअर गरेर उसले भ्यालु कहाँ स्टोर गर्छ यो X5 मा स्टोर गर्छ भनेको अर्को 32 बिट। अब त्यो कसरी आयो त आउटपुट भनेपछि यो भ्यालुमा यहाँ एक्सअर गरेको भ्यालु र X1 भनेको X4 देखि X7 सम्मको यो 32 बिटलाई चाहिँ हामीले एक्सअर गर्छौँ। एक्सअर गरिसकेपछि त्यो स्टोर गर्छ। यो 32 बिट चाहिँ अब सेकेन्ड पार्टको भयो राउन्ड कीको सेकेन्ड पार्ट। अब थर्ड पार्ट हामीले कसरी डिराइभ गर्छौँ भनेपछि यहाँबाट आएको आउटपुट र यो K9 देखि K12 जुन 32 बिट छ यो 32 बिट र यो 32 बिटलाई एक्सअर गर्छौँ अनि एक्सअर गरेर यहाँ स्टोर गर्छौँ। यो चाहिँ थर्ड पार्ट भयो। अनि त्यसपछि यहाँबाट आएको आउटपुटलाई र यो K12 टु K15 लाई फेरि एक्सअर गर्छौँ अनि यसरी हामी के गर्छौँ यो फेरि अर्को लास्ट पार्ट भयो भने चाहिँ यसरी हामीले राउन्ड की निकाल्यौँ K1 है। यही प्रोसेस हामी रिपिट गर्दै जान्छौँ कतिखेरसम्म छ राउन्ड 10 सम्म यही प्रोसेस रिपिट भयो। खालि अब हामीले हेर्न मात्रै बाँकी के हो भने यो जी फङ्सनले के काम गर्छ भन्ने कुरो मात्रै हेर्न बाँकी भयो है। W0 W1 W2 W देखि W43 स्टोर्स द पार्ट अफ द सब की। यो W0 यो खालि स्टोरेज मात्रै लेखेको हो। यसले चाहिँ कीको पार्टहरू मात्रै स्टोर गर्छ। टोटल होल की हुनको लागि के हुनु पर्यो भनेपछि यो W0 W1 W2 W3 ले चाहिँ के गर्यो भने राउन्ड की 0 को सर्टेन पार्टहरू मात्रै यसले स्टोर गरेर आएको छ। यसले 32 बिट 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 टोटल की हुनको लागि सबै कम्बाइन हुनु पर्यो W0 देखि W3 सम्म अनि बल्ल टोटल की हुन्छ। त्यसै गरेर हरेक राउन्डमा यही प्रोसेस रिपिट भइरहेछ। राउन्ड 0 की राउन्ड की 0 निकाल्नको लागि त्यही प्रोसेस, राउन्ड की 1 निकाल्नको लागि त्यही प्रोसेस, 9 निकाल्नको लागि त्यही प्रोसेस र 10 निकाल्नको लागि टोटल हामीले कतिवटा W को यो भ्यालु निकाल्छौँ भने चाहिँ W0 देखि W43 सम्म निकाल्छौँ र हरेक W आईमा चाहिँ कतिवटा बिट हुन्छ 32 बिट हुन्छ, चारवटा बाइट हुन्छ। यो एउटा 2 3 4वटा बाइट भयो त्यही भएर 32वटा बिट हुन्छ। यसरी हामीले की जेनेरेट गऱ्यौँ। ल यो भयो यहाँसम्म होइन। अब यसरी हेरौँ ल स्टार्ट विथ 128 बिट। अब हामीले यसरी 128 बिटको हामीसँग की हुन्छ त्यो कीलाई हामीले के गर्यौँ भने चाहिँ K0 K1 K2 भनेर यसरी हामीले ग्रुपिङ गऱ्यौँ होइन 8-8वटा बिटमा। भनेपछि हाम्रो के हुने भयो त पहिलो हामीलाई के कतिवटा चाहिएको छ X0 X1 X2 X3 भने तीनटा चाहियो भने चाहिँ यो X2 भयो। यसलाई पनि हामी ग्रुपिङ गरौँ। यो हाम्रो के भयो K3 भयो।
अब K3 बाट हामीले के निकाल्नु पर्यो भनेपछि W यो भ्यालु त W होइन नि त। अनि यसमा के गर्यो भने अब हामीले के गर्यौँ भने क्याल्कुलेसन गर्यौँ K0 बाट W0 निकाल्नको लागि हामीले क्याल्कुलेसन गर्यौँ के गर्यौँ भने K0 बाट K0 K1 K2 K3 बाट W0 निकाल्नको लागि W0 भनेको कति हो 32 बिट हो 32 बिट भनेपछि त यहाँ जे छ त्यही आउनु पर्यो भनेको यो K0 K1 K2 K3 मा जे छ W0 मा भ्यालु त्यही नै आउनु पर्यो के यो चेन्ज हुनु भएन यो भ्यालु किनभने फर्स्ट राउन्डमा हाम्रो कुनै पनि भ्यालु चेन्ज हुँदैन भनेर भनेको थियो यो K3 है त्यो W0 मा यहाँ जे छ ठ्याक्कै भ्यालु त्यही नै होला एक्ज्याक्टली त्यही हुन्छ है अनि यो के भयो K4 K5 K6 K7 यो पनि एक्ज्याक्टली त्यही नै हुन्छ अब खाली हाम्रो चेन्ज हुने कहाँबाट हो त भने यो W0 W1 W2 W3 एक्ज्याक्टली त्यही नै आउँछ कुनै पनि चेन्जेस हुँदैन खाली चेन्ज कहाँ हुने हो त भने W4 W5 W6 W7 जेनेरेट गर्ने बेलामा चेन्ज हुने हो अब हामीले W4 कसरी गरिरहेछौँ भनेपछि W3 को भ्यालु लियो त्यो हामीले केमा दियौँ एउटा के अरे फङ्सनलाई दियौँ जी फङ्सनलाई त्यसको आउटपुट आउँछ त्यो आउटपुटलाई चाहिँ हामीले कोसँग एक्सअर गर्यौँ W0 सँग एक्सअर गर्यौँ यो भनेको X4 निकाल्नको लागि W0 XOR जी फङ्सनमा दिएर हामीले जी फङ्सन कसको इनपुट दिन्छौँ W3 को इनपुट दिन्छौँ भनेको यो W3 को इनपुटलाई हामीले कहाँ दिन्छौँ यो जी फङ्सनमा दिन्छौँ यसको सर्टेन आउटपुट आउँछ त्यो आउटपुटलाई चाहिँ हामीले W0 को इनपुटसँग एक्सअर गर्छौँ यो म्याथमेटिकल रिप्रेजेन्टेसन W5 निकाल्नको लागि W4 XOR W1 W4 निकाल्नको लागि हामीले अनि त्यसपछि W5 निकाल्नको लागि सरी W5 निकाल्नको लागि X1 अनि XOR अनि यो X0 को भ्यालु X0 को भ्यालुसँग र X1 को भ्यालुसँग हामीले एक्सअर गरेर जुन आउटपुट आउँछ त्यो चाहिँ हामी X5 मा राख्छौँ यहाँ X4 किन लेखेको हो भने यहाँबाट जुन आउटपुट आउँछ नि त्यो त X4 हो नि त भनेको यही आउटपुटलाई हामीले यहाँ ल्याएको हुनाले यसको भ्यालु यसरी पनि देखाएको हो यहाँ हामीले के गर्न मिल्यो भने यो X5 कसरी W5 कसरी निकाल्यो भने W5 निकाल्नको लागि हामीले के गर्यौँ पहिला यो गर्यौँ W1 XOR W1 XOR अनि यो आउटपुट आयो यो आउटपुट भनेको त यो X4 हो W X4 यसरी गर्यौँ है यसरी हामीले आउटपुटहरु निकाल्यौँ अब जी फङ्सन यो जी फङ्सन भनेको थियो नि जी फङ्सनमा के हुन्छ भने चाहिँ यसरी चारवटा पाए के अरे हामीले के भनेको थियौँ जी फङ्सनमा कतिवटा बिट जान्छ 32 बिट जान्छ भन्यौँ 32 बिट भनेको लेट्स से V0 V1 V2 V3 यो 8 बिट यो 8 बिट यो 8 बिट यो 8 बिट हैन 32 बिट भयो टोटल 32 बिट यही त हो नि हैन 32 बिटको हामीले के गर्छौं यो भनेको 32 बिट हो यो भनेको कति हो 32 बिट हो यो 32 बिटलाई हामीले केमा इनपुट दिन्छौं यो जी भन्ने फंक्सनमा इनपुट दिन्छौं र त्यो जी भन्ने फंक्सन के हो त भने यो भयो भनेको 32 बिट भनेको 4 वटा 8 वटा 4 4 into 8 बिट भयो यसले 8 बिट पायो यसले 8 बिट पायो यसले 8 बिट पायो यसले 8 बिट पायो है अब योलाई हामीले के गर्यौं भने शिफ्ट गर्यौं 1 शिफ्ट गर्यौं के यसरी लेफ्ट शिफ्ट गर्यौं लेफ्ट शिफ्ट इज बाइ 1 पोजिसन लेफ्ट भनेको अब V0 V1 V2 V3 थियो V1 V2 V3 V0 यसरी हामीले लेफ्ट शिफ्ट गरेपछि यहाँ के आयो V0 आयो भनेपछि अब स्टार्टिङमा V1 भयो V2 भयो V3 भयो V4 भयो अब त्यसलाई हामीले के गर्यौं भनेपछि फेरि
यो एक्स बक्स युज गरेर एउटा v1 को 8 बिटलाई एउटा एक्स बक्स युज गरेर त्यसलाई सब्स्टिट्युट गर्छौँ है। सब्स्टिट्युसन गरिसकेपछि अनि अब त्यसबाट जुन आउटपुट आउँछ त्यो आउटपुटलाई यो RC1 भनेर छ, यो अहिले हेरौँला के हो भनेको। यससँग फेरि हामी के गर्छौँ, एक्सअर गर्छौँ। अरूलाई चाहिँ सिधै एक्स बक्स युज गरेर सिधै सब्स्टिट्युसन मात्रै गर्यो। यसलाई चाहिँ के गर्यो भनेपछि सब्स्टिट्युसन पनि गर्यो, एक्सअर पनि गर्यो र 8 बिटको इनपुट यहाँबाट दिएको छ। यो RCI भनेको यो डिपेन्डिङ अपन द राउन्ड हुन्छ, कुन राउन्डमा कुन भ्यालु दिने भन्ने कुरा डिपेन्ड हुन्छ। त्यही भएर राउन्ड आई लेखेको हो। राउन्ड 1मा एउटा होला, राउन्ड 2मा अर्को होला, राउन्ड 3मा अर्को होला भ्यालु है। अनि त्यहाँबाट आएको 8 बिट र यो एक्सअर गरेर अनि यसरी हामीले फेरि 32 बिट ल्याएर यसलाई कम्बाइन गर्छौँ। यति मात्रै हो यो जीको भ्यालु, जीको फङ्सन। अब RCIको भ्यालु के हुन्छ भने I-1 इन GF 2⁸ भनेको यसको भ्यालु राउन्डमा डिपेन्ड हुन्छ। यदि राउन्ड 1 हो भने फर्स्ट राउन्डमा के हुन्छ भनेपछि 0, x0 भनेको यो पोलिनोमिनलको भ्यालु के हुने भयो, यो हुने भयो। अनि राउन्ड 2 को लागि x⁻2 - 1 भनेको x भन्यो। अब त्यो केसमा त्यो पोलिनोमिनल त्यो 8 बिट के हुने भयो यहाँ भनेपछि यो केसमा यदि यो राउन्ड 2 हो भने यसको भ्यालु कति हुने भयो, 6, 7, 8 यसरी हुने भयो। यसरी हामीले निकाल्नु पर्यो है। यो RC को भ्यालु जुन राउन्डको लागि हो त्यही, जस्तो फर्स्ट राउन्डको लागि 1 हुन्छ, यो I को भ्यालु 1 हुन्छ। अनि 1 - 1 भनेको x0 भयो, x0 भनेको 1 भयो। खालि कन्स्ट्यान्ट नम्बरमा मात्रै भ्यालु आउँछ, अरू सबै ठाउँमा 0 हुन्छ। अनि यदि राउन्ड 2 हो भने 2 - 1 भनेको x भयो, यो भनेको यो भयो यहाँ यो। अनि x को पावर 2 3 राउन्ड 3 भयो, 3 - 1 2 अनि यो यहाँ 1 हुने भयो। यसरी हामीले गर्दै गर्दै 9 10 सबैको भ्यालु। अनि 10 अब जस्तो 10th राउन्ड आयो हैन। 10th राउन्ड आएपछि यो कति भयो, राउन्ड नम्बर 10 10 - 1 x9 भयो। x9 भन्ने बित्तिकै के भयो त फेरि ग्रेटर देन 7 भयो। त्यही भएर यसलाई फेरि हामीले के गर्छौँ, लेस देन 7 बनाउँछौँ। लेस देन 7 बनाउनको लागि हामीले के गर्यौँ त भने सिम्पल के गर्नु पर्यो भने इक्वल टु x8 x1 हैन। अनि यो x8 लाई चाहिँ अब हामीले केले रिप्लेस गर्यौँ भने x4 प्लस x3 प्लस x प्लस 1 अनि मल्टिप्लाई x, यो गरेर हामीले यो भ्यालु निकाल्यौँ। त्यसरी x10 x11 x12 गर्दै हामीले भ्यालु निकाल्छौँ। ट्रान्सफर्म द फलोइङ 32 बिट ब्लक। 32 बिटको ब्लकलाई, यो 32 बिटको ब्लकलाई अब हामीले जी फङ्सन युज गरेर ट्रान्सफर्म गरेर